नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी, म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। माओवादीमा अध्यक्ष प्रचण्डमाथि समयमै विशेष महाधिवेशन गर्न दबाव, सानासँग एकता गरेर टार्ने रणनीतिमा नेतृत्व, छलफल विनय जिम्मेवारी बाँडफाँड गरेपछि एमालेभित्र असन्तुष्टि। तीन राज्य मन्त्री थपिएसँगै मन्त्री परिषदले पायो पूर्णता, दलित समुदाय समेटिँदा आम माफी पाएका अरुण कुमार मन्त्री बनेपछि आलोचना, सुदूरका मुख्यमन्त्रीले दिए राजीनामा। कक्षा बाह्रको नतिजामा 52% विद्यार्थी उत्तीर्ण, धेरै विद्यार्थी अङ्ग्रेजीमा अनुत्तीर्ण हुँदा नतिजामा अपेक्षाकृत सुधार हुन सकेन, पूरक परीक्षा भदौ 25 र 26 गते हुने। हमास र हिजबुल्लाका शीर्ष कमान्डर मारिएपछि मध्य पूर्वमा तनाव झनै बढ्दो, संयुक्त राष्ट्रसङ्घद्वारा युद्ध रोक्न आह्वान, मध्य पूर्वका राष्ट्र प्रमुखले समेत बाइडेनमाथि बढाए दबाव। र पेरिस ओलम्पिकमा चीन 12 स्वर्ण, 7 रजत र 7 कास्य सहित पदक तालिकाको शीर्ष स्थानमा कायमै, 9 स्वर्णसहित अमेरिका दोस्रो स्थानमा उक्रियो, फ्रान्स तेस्रो स्थानमा। अब समाचार विस्तारमा। नवनियुक्त तीन राज्य मन्त्रीले आज प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित समारोहमा प्रधानमन्त्री ओली समक्ष तीन राज्य मन्त्रीले शपथ लिएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी, वन तथा वातावरण राज्य मन्त्री रूपा बिक्क र ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङले आज शपथ लिनुभएको हो। मन्त्री परिषदले पूर्णता पाएसँगै प्रधानमन्त्री ओली नेतृत्वमा मन्त्री परिषदको संख्या 25 पुगेको छ। नयाँ दलका मन्त्रीहरू समस्या बुझ्न मैदानमा उत्रदा स्टोनबाजीको संज्ञा दिने पुराना राजनीतिक दलका नेताहरू अहिले त्यसैमा रमाइरहेका छन्। आफूले गर्दा सही र अरूले त्यही काम गर्दा गलत देख्ने नेताहरूको दोषी चस्माले अहिलेका मन्त्रीहरूलाई नै अप्ठ्यारोमा पारेको छ। एक रिपोर्ट। नेपालमा सबैभन्दा बढी र धेरै केही चल्छ भने त्यो हो स्टन्टबाजी। सामान्यत चलचित्रलाई रोचक बनाउन गरिने स्टन्टबाजीमा अहिले भने नेपालका मन्त्रीहरू पनि जोडतोडका साथ प्रतिस्पर्धी बन्ने गरेका छन्। राजधानी विभागदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग हुँदै नयाँ संसद भवनसम्मै मन्त्रीहरूको स्टन्ट चलिरहेको छ। बुधबार परराष्ट्र मन्त्री आरजु राणा देउबा आफ्नो अघि पछि 10-15 जनाको लावा लस्कर सहित दर्जनौ क्यामेराका साथ राजधानी विभाग र कन्सुलर विभाग पुगिन्। श्रावण महिनाले छोएकी मन्त्री आर्जु हरियो सारी टिका र मेहन्दीमा सजिएर निरीक्षणमा उत्रिँदा अहिले सरकारमा रहेका दुई पार्टीहरू पुराना र विगतमा पनि काम गरेर देखाइसकेको हुँदा मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको प्रतिक्रिया दिन भ्याइन्। जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, दे आर भेरी ओल्ड पार्टिज। हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन। बिकज हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी वी आर द बेस्ट भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। अहिले मन्त्री भएकाहरूले गरेका केही क्रियाकलापले उनीहरू मिडियाको हेडलाइन मात्रै बन्न खोजेको देखिन्छ। उनीहरू समस्याको समाधान गर्ने हैसियतमा नै छन्, तर काम गरेर देखाउनुको साटो मुख मात्रै बजाइरहेका छन्। बुधबार नै सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निरीक्षण गर्दै गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्य सुस्त भएको भन्दै असन्तुष्टि जनाए। राष्ट्रिय परिचय पत्र बनाउन 1,51,00,000 विवरण सङ्कलन भइसकेको छ, 76,00,000 कार्ड छाप्न बाँकी नै छ। 43,00,000 कार्डको छपाई हुँदा जम्मा 8,47,000 मात्र अहिलेसम्म कार्ड प्राप्त गरेका छन्। त्यस्तै मङ्गलबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले सिंहदरबार परिसरभित्र निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरे। पर्याप्त सङ्ख्यामा कामदार नराखिएकाले निर्माणमा ढिलाइ भएको बताएका सिंहले समस्याको समाधानका लागि पहल गर्ने जिकिर गरे। आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै ठेकेदार कम्पनीलाई बोलाएर समयमै सम्पन्न गर्ने निर्देशन दिएका उनले देखाएका जटिलता हटाउन भूमिका खेल्ने बताए। आजको चाहिँ यो चाहिँ जुन हामी यहाँ आउनु अगाडि पनि अब कन्ट्र्याक्टरलाई पनि त्यसमा चाहिँ हामीले चाहिँ सूचना दिएकै हो। अब कन्ट्र्याक्टरको चाहिँ के कारण हो, चाहिँ कन्ट्र्याक्टर यहाँ चाहिँ देखा परिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई
र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्र्याक्टको समयभित्रै सघाउनुको लागि कन्ट्र्याक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो देखा चाहिँ परेको छैन। राज्यको नीति निर्माणको थलो संसद र सरकार दुवै ठाउँमा पुगेकाहरू नै समस्याको समाधान भन्दा पनि चर्को भाषणबाजीमै सीमित भइरहेका छन्। यसले समस्याको समाधान चाहिँ कसैले खोज्ने भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। जति बोल्दा र सुन्दा मन्त्री पद हलुका लाग्छ, त्यसको आचरण र निर्वाह गर्नुपर्ने दायित्व उतिनै भारी पनि छ। मन्त्री पद भनेको विधि विधानबाट चल्नुपर्ने हो, न कि ओठे जवाफ र स्टनबाजीबाट। मन्त्रीका यस्ता हरकतबाट नागरिकले के अपेक्षा गर्ने? राम्रो नीति बनाउने र त्यसैलाई कार्यान्वयन मात्र गर्ने हो भने यसरी फगत सस्तो लोकप्रियताको नाटक गर्न नपर्ने जानकार बताउँछन्। मन्त्रीले त नीति बनाउने हो, फिल्डमा गएर हेर्ने होइन। फिल्डमा हेर्ने त अरू नै मान्छे छन्, प्राविधिक मान्छे छन्, कर्मचारीहरू छन्। मन्त्रीले ठाउँ ठाउँ गएर के अरे चुकबाजी गर्दै प्रत्येक आयोजना हेर्दै जाने होइन। मन्त्रीले नीति बनाउने, के नीति बनाउँदा चाहिँ देशको हित हुन्छ, राष्ट्र समुन्नत हुन्छ भन्ने। नीतिगत निर्णय नगर्ने, नीतिगत सुधार नगर्ने, नीति चाहिँ नबनाउने अनि फिल्डमा मात्रै घुमेर हुन्छ र? यो त सस्तो लोकप्रियता। विगतमा नयाँ दलका मन्त्रीहरू मैदानमा उत्तरदा स्टन्ट देख्ने उनीहरूले अहिले त्यही कामलाई कसरी राम्रो भन्न सक्छन्? उनीहरूले बताइरहेको समस्या राज्यको ढुकुटीबाट ठुलो रकम छुट्याएर राखिएका कर्मचारीहरूले औल्याइसकेका छन्। त्यसको समाधानका लागि मात्र कार्यान्वयन गर्न जरुरी छ। नागरिकसँग प्रत्यक्ष जोडिएको मुद्दाहरूमा प्रधानमन्त्री र मन्त्रीहरू सचेत वा चनाको हुनु राम्रो पक्ष हो, तर मन्त्री नै गएर हुकुमी शैलीमा आदेश दिँदैमा न हिजो यस्ता समस्याहरू समाधान भएका थिए न अबका दिनमा नै हुनेवाला छ। नीति र व्यवस्थागत सुधार गर्ने ठाउँमा पुगेका मन्त्रीहरूले त्यसैलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने तथा नतिजामुखी काम गर्नु हो। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा पत्र बुझाउनु भएको छ। आज राजीनामा दिए लगत्तै उहाँले प्रदेश प्रमुख मियालाई राजीनामा पत्र बुझाउनु भएको हो। राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारण, प्रदेशमा समेत केही राजनीतिक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएका कारण आफूले राजीनामा दिएको पत्रमा उल्लेख छ। सोडारीले संविधानको धारा 169 उपधारा 1 खण्ड क बमोजिम राजीनामा दिनुभएको हो। विश्वासको मत पाउने सम्भावना नदेखेपछि प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै सोडारीले राजीनामाको घोषणा गर्नुभएको थियो। एमाले, माओवादी, एकीकृत समाजवादी र स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर तारा प्रसाद जोशीको समर्थनमा वैशाख 6 मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। एकीकृत समाजवादीबाट मुख्यमन्त्री बन्नुभएका सोडारी असार 20 एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नु भएको थियो। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग एनटिआरसी 2071 संशोधन गर्न बनेको विधेयकको विवादित विषयमा सहमति भएको छ। कार्यदलका सदस्यहरूबीच सहमति भएसँगै शान्ति प्रक्रियाले पूर्णता पाउने आधार तय भएको छ। तर स्वार्थ समूह र राजनैतिक दलहरूको समेत सत्ता राजनीतिको हतियार बन्दै आएको टिआरसी यति सहजै सदनबाट पारित हुनेमा भने शंका कायम छ, जसले कानून संशोधन गर्दै कार्यान्वयनमा लैजान समेत कठिन देखिन्छ। एक रिपोर्ट। 2063 साल मङ्सिर 5 तत्कालीन सरकार र द्वन्द्वरत माओवादी केन्द्रबीच 6 सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने सहमति सहित विस्तृत शान्ति सम्झौता भयो। हस्ताक्षर भएको 9 बल्ल 2071 सालमा आयोग गठन भएको थियो। यो अवधिमा संविधान निर्माण, सेना समायोजन लगायत काम सम्पन्न भए पनि द्वन्द्व पीडितलाई न्याय परिपूरण र मेलमिलाप गर्ने कार्यमा दलहरूबीच सहमति नजुट्दा शान्ति सम्झौता भएको 18 बित्दा समेत पीडित न्यायको पर्खाइमा छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 संसदमा टेबल हुँदै 2080 वैशाखमा कानून न्याय तथा मानवाधिकार समितिमा पुग्यो। टिआरसीमा सहमति खोज्न ध्रुवबहादुर प्रधानको संयोजकत्वमा गठित 11 उपसमितिले 5 प्रयास गर्दा समेत स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिटरी गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्या मध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न प्रतिशत नै तोकेर जाने भन्ने 4 निष्कर्ष दिन सकेन। 4 विषयमा शीर्ष तहमै समाधान खोज्न प्रतिवेदन बुझाइएको थियो।
त्यसपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले TRC विधेयकका चार विवादित बुदामा सहमति जुटाउन 2081 असार 13 गते 3 सदस्यीय कार्यदल गठन गरे। कार्यदलले छलफल प्रारम्भ गर्दा नगर्दैछ ता समीकरण फेरियो। प्रचण्ड प्रतिपक्षमा पुगेका बेला सत्तारूढ दल काङ्ग्रेस एमालेको प्राथमिकता TRC बन्यो। काङ्ग्रेसका तर्फबाट गृहमन्त्री रमेश लेखक, नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रका तर्फबाट उपमहासचिव जनार्दन शर्मा सम्मिलित संयन्त्रले विवादित चार बुदामा नियतवश वा स्वेच्छाचारी तरिकाले भएका हत्या र यौनजन्य घटनालाई गम्भीर मानव अधिकार उल्लङ्घनका घटना, बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई परिपूरण गर्ने घटी सजायको सम्बन्धमा कम्तीमा 25% माग दावी सहित मुद्दालाई अगाडि बढाउने, पीडित र पीडक बीच सहमति नभएसम्म सरकार वादी भए महान्यायाधिवक्ता र अन्यको हकमा व्यक्तिले न्यायिक उपचार खोज्न सक्ने विकल्प खुला राखेको छ। रनिङ हाउसबाटै यो TRCसँग सम्बन्धित बिल पारित गरेर आयोग बनाएर त्यो आयोग मार्फत द्वन्द्वकालीन समग्र घटनाहरूलाई, शान्ति प्रक्रियाहरूलाई निरूपण गर्ने, पीडितलाई न्यायको तहमा ल्याउने र पीडकहरूलाई एउटा कानुन दायरा वा जवाफदेताको तहमा पुर्याउने त्यो काम गर्ने। कार्यदलका सदस्यहरू बीच सहमति भएसँगै शान्ति प्रक्रियाले पूर्णता पाउने महत्त्वपूर्ण आधार तयार भएको छ। शीर्ष तीन राजनीतिक दलका नेतृत्वलाई प्रतिवेदन बुझाउने तयारी भइरहेको छ। शीर्ष तीन दलको सहमतिमा तयार प्रतिवेदन संसदीय समितिमा छलफल हुनेछ। समितिले पारित गरे सदनमा प्रस्तुत हुनेछ। प्रतिनिधि सभाबाट पारित भए राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभामा समेत पारित भए मात्र ऐनको रूपमा अघि बढ्नेछ। त्यसपछि आयोगहरूमा नियुक्ति प्रक्रिया अघि बढ्नेछ। उजुरी आह्वान गर्ने र अध्ययन गर्दै काम प्रारम्भ हुनेछ। हालसम्म 54,000 बढी उजुरी परिसकेको तथ्याङ्क छ। अहिलेका समीकरणमा स्वत बहुमतले TRC अघि बढ्नेछ। सरकार त्यही तयारीमा छ। तर शान्ति प्रक्रिया टुङ्ग्याउने मामिलामा तीन दल मात्र सहमत भएर हुन्छ? टुक्रा टुक्रा अवस्थामा रहेका पूर्व माओवादी समूहले प्रचण्ड वा जनार्दनले गरेको निर्णयलाई स्वीकार गर्ला? अदालती प्रक्रिया र न्यायिक उपचार खोज्न पाउने विषय खुला राख्दा पूर्वाग्रही र प्रतिशोधले प्रशय पाउने चिन्ता माओवादी जनमा अहिले नै बहसमा छ। विशेष समिति नै बनाउने कि भन्ने अर्को थरी बहस छ। कानुन बनिसकेपछि, कानुन कार्यान्वयन गर्ने निकाय र व्यक्तिमा गइसकेपछि त्यसले चाहिँ गडबड त गर्न सक्छ भन्ने आशंका रहन्छ। तर मलाई यो लाग्दैन कि यति ठुलो जिम्मेवारी तपाईँको जाने व्यक्तिगत कसैलाई चाहिँ सनकको भरमा, आशंकाको भरमा तुल्याउन थाल्यो भने त्यसले कहाँ पुर्याउँछ फेरि? यता अहिलेको सरकारले बहुमतले अघि बढाउने अवस्था रहे पनि TRCमा सर्वसम्मतको अल्टिमेटम बनाएको प्रचण्डले आफू सत्ता बाहिर रहेका बेला बहुमतको बलमा यसलाई यति सहजै अघि बढाउन देला? टुक्रिएका माओवादीलाई फकाएर यो विषय सुल्झाउने लाकत प्रचण्डसँग कति छ? द्वन्द्वको मुख्य समूह नै सत्ता बाहिर राखिएर गरिएको सहमतिमा विभाजित माओवादी नेताहरूले स्वीकार गर्ला? पूर्व माओवादीले अपनत्व लिएला? अझ महत्त्वपूर्ण, वर्षौंदेखि न्यायको प्रतीक्षामा रहेका पीडित परिवारले न्याय पाउला? पीडित परिवारले यसलाई स्वीकार गर्ला? त्यसले पीडितहरूको गार्जियनसिप लिने कुरा होइन, बेपत्ता भएकालाई तुरन्त सार्वजनिक गर्ने कुरा, शहीदहरूलाई एउटा सम्मान गर्ने, बेपत्तालाई सम्मान गर्ने कुरा, घाइते अपाङ्गताको कुरा, विस्थापितको कुरा, झुट्टा मुद्दा खोप्न खेप्न बाध्य भएका कुरा, बलात्कारी विषयवस्तुहरूका कुरा, यी यावत विषयलाई सम्बोधन गर्ने भनेको यो सबै राजनीतिकबाट हुन्छ। किनभने यो यदि राजनीतिक विषय थिएन भने आज 18-20 वर्षसम्म यो गुजल्टिने नै थिएन नि। सत्ता गठबन्धनले जुन उत्साहका साथ TRC अगाडि बढाउन चाहेको छ त्यति सजिलै यो विषयले पार पाउने अवस्था देखिँदैन। अझ स्वार्थ समूहहरू सलबलाउन थालिसकेका छन्। मानवाधिकार लक्षित अन्तर्राष्ट्रिय समुदायलाई सरकारले कसरी विश्वस्त बनाउन सक्छ भन्ने चासो समेत छ। TRCमा राजनीतिक ब्रेक थ्रु भए पनि यसले करिब 2 दशकदेखि अड्किएको समग्र संक्रमणकालीन न्यायलाई पार लगाउँछ वा लगाउँदैन त्यो भने केही समयभित्रै प्रश्न पार्नेछ। यो हो टेलिभिजनका लागि निम्नलिखित शर्पा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक TRCमा दलहरूका बीचमा भएको सहमतिबाट पछाडि फर्किनु नहुने बताउनु भएको छ। महासचिव गुरुङले विगतमा पनि पटक पटक TRCको अन्तर्वस्तुमा सहमति भए पनि उल्टिने गरेको भन्दै यसपटक सहमतिबाट पछाडि फर्किनु नहुने बताउनु भएको हो। उहाँले विगतमा सहमति कार्यान्वयनको प्रक्रियामा जाँदा विभिन्न विषयहरू उठाएर अवरोध भएको भन्दै अब भने प्रक्रिया अगाडि बढ्नेमा आफूहरू आशावादी रहेको बताउनु भएको छ। उहाँले सहमति कार्यान्वयन गर्नका लागि दलहरूलाई आग्रह समेत गर्नुभयो।
अब विगतमा पनि पटकपटक टुङ्गिएकै हो, अन्तर्वस्तुमा सहमति भयो फेरि पछाडि उल्टियो, सहमति भयो फेरि पछाडि चाहिँ प्रक्रियामा जाँदाखेरि फेरि चाहिँ कुनै न कुनै इस्यु उठाएर विलम्ब हुँदै आएको अवस्था हो। अब अहिले जो सहमति भएको छ भविष्यमा उल्टिएन भने चाहिँ, भविष्यमा कुनै अब्सटेकल भएन भने प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा हामी आशावादी छौँ। होइन, अहिलेसम्म धेरै पटक चाहिँ यो चाहिँ रिपिट भइरहेको परिघटना हो, होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब असहमति भयो फेरि रिपिट हुने गरिरहेको अवस्था हो। महासचिव गुरुङले माओवादी केन्द्र सहमति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। सत्तारोहणसँगै निरन्तर प्रहारमा परेको राष्ट्रिय स्वतन्त्र पार्टी ड्यामेज कन्ट्रोल गर्ने रणनीतिमा लागेको छ। त्यसका लागि बर्खास्तमा परेका महामन्त्रीको विधानमा खेल्ने प्रयासदेखि सङ्गठन विस्तारसम्म पार्टी लागेको छ। सँगै क्लोज क्याम्प मार्फत नै समाधान खोज्ने रासपाका अरू कार्य र रणनीति के छन् त? एक रिपोर्ट। एकपछि अर्को नेताहरू काण्डमा फस्दा तथा महामन्त्री नै विद्रोहमा उत्रिएपछि क्षति बेहोरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासुपा समाधानमा जुटेको छ। एकातर्फ सत्तारोहणपछि नतिजा दिन नसकेको र अर्कातर्फ सभापति रवि लामिछाने सुरुबाटै विवादमा तानिएपछि पार्टीको क्रेज दिन प्रतिदिन घट्दो छ। त्यसमा ढाका कुमार श्रेष्ठ जस्ता व्यक्ति आर्थिक अनियमिततामा मुसिँदा लामिछाने विरुद्ध सहकारी रकम हिनामिनाको छानबिन जारी छ। राहदानी दुरुपयोगको मुद्दा अझै किनारा लाग्न सकेको छैन। ती मुद्दाबाट लामिछानेले कहिले उन्मुक्ति पाउने निश्चित पनि छैन। त्यस्तै उपसभामुख इन्दिरा राणा मगरमाथि नै मानव तस्करीको आरोप लाग्दा पुराना दलहरूलाई प्रश्न गर्ने र ठुला कुरा गर्ने नैतिक धरातल समेत पार्टीले घुमाउँदैछ। यही बीचमा पार्टीलाई राजनीतिक रूप दिने तथा दस्तावेज तयार गर्ने महामन्त्री डाक्टर मुकुल ढकालले नै पार्टी विवेकशीलकै हालतमा पुग्न लागेको बताएपछि त राष्ट्रपाको हालत अझ बिग्रियो। यति मात्र नभएर ढकालले यो बीचमा प्रधानमन्त्री हुन लामिछाने कुन हदसम्म गए र डाक्टर सोडिङ वाग्ले राष्ट्रहित विपरीत हुने गरी केसम्म गर्न खोजे भन्ने विषय समेत छताछुल्ल पारिदिएका छन्। जसप्रति धेरैको विश्वास नरहे पनि राष्ट्रपाले समेत मौका पाउँदा र शक्तिमा जान राष्ट्रिय सम्प्रभुता नै दाउमा राख्न सक्ने सङ्केत समेत यसले दिएको छ। एउटा कुरा के बुझियो त्यसबाट भने त्यहाँभित्र चाहिँ आफै उनीहरू दुविधापूर्ण छन्। उनीहरूलाई चाहिँ राष्ट्रको सबरेन्टी भन्दा पनि आफ्नो देशको प्याला भन्ने कसको चाहिँ कसरी कुन शक्तिलाई प्रयोग गर्दा कुन शक्तिको नजिक जाँदा छिटो सत्तामा जान चाहिन्छ प्रधानमन्त्री बन्न पाइन्छ भन्ने दौड चाहिँ त्यहाँ छ। त्यसको पेरिफेरीमा उनीहरू घुमेका छन्। यति चाहिँ यसले चाहिँ प्रमाणित गर्छ। सबैभन्दा महत्त्वपूर्ण विषय त पार्टी कमिटी प्रणाली भन्दा व्यक्ति हाबी हुँदा साङ्गठनिक पद्धतिमा जान सकेको छैन। जसलाई ढकालले बाहिर ल्याउँदा अब राष्ट्रपा सङ्गठन स्वरूप फेर्नेदेखि विस्तार गर्नेसम्मको तयारीमा छ। त्यसको थालनी कर्णालीबाट सुरु गर्ने केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। त्यस्तै विधान त ढकालले गर्न सक्ने ड्यामेज कम गर्न निर्वाचन आयोगमा पत्र पठाएको राष्ट्रपाले उनको स्थानमा कसैलाई मनोनित गर्ने भन्दा नजिकिदो महाधिवेशनबाटै व्यक्ति खोज्ने बाटो लिएको छ। त्यस्तै राष्ट्रियतामाथि धावा बोलेकोदेखि विदेशीको गुलाम भएको आरोप विरुद्ध सदनमै भिड्ने काम गरेको राष्ट्रपाले पार्टीको भावी रणनीति तय गर्न कार्यशाला नै आयोजना गरिरहेको छ। यो पालि हामी शुक्रबार र शनिबार क्लोज क्याम्प बस्दैछौँ। त्यो टाइममा चाहिँ हामी विधान अधिवेशन नीतिका कुराहरू र महाधिवेशनको डेटमा हामी अगाडि बढ्दैछौँ यो शुक्रबार र शनिबारको। मैले पनि यही कुरा राखेँ हो र त्यसमा हाम्रा नेताहरू सबैजना सहमत हुनुहुन्छ। महाधिवेशन नगरिकन पार्टी बलियो हुँदैन। महाधिवेशन भने पार्टीभित्रको फोहोरहरू फाल्ने बेला हो। यो बीचमा जलेश्वर बैठकले लिएको नीतिलाई अब महाधिवेशनसम्म लाने तयारीमा रासोपा छ। अर्थात् केही गर्न नसके पनि प्रदेश विरुद्ध उभिएर अरूभन्दा फरक देखिन खोज्ने रणनीति अब रासोपाले अख्तियार गर्ने भएको छ। सरकारमा हुँदा चार थान मन्त्रीले गरेको कामको ब्याज खाने बाटो पनि अँगालेको छ भने त्यसको सुरुवात सुमना श्रेष्ठले सदनबाट गरिसक्दा माओवादी लगायतको प्रतिपक्षी किताबाट अलग रहने तर एकल मुद्दा लिएर अघि बढ्ने सङ्केत रासोपाले गरेको छ। अर्थात् सत्ताबाट बहिर्गमित हुनु उनीहरूका लागि एक किसिमले फाइदाजनक नै भन्दा हिजो आफैमाथि उठेका प्रश्न उनीहरूले सत्ता पक्षमाथि गरिरहेका छन्। यद्यपि वरिष्ठ पत्रकार युवराज घिमिरे भने सत्ताच्युत भएपछि उनीहरू आफैले विश्वास गुमाएको बताउँछन्। फलत पार्टीभन्दा रविले चाल्ने कदम र गर्ने आत्मसमीक्षा महत्त्वपूर्ण हुने उनको तर्क छ। मलाई के लाग्छ भने नेतृत्वले म मेनली चाहिँ नेतृत्वले जवाबदेही हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यो अर्थमा रवि ले आफूलाई रिभ्यू गर्नुपर्ने एउटा राम्रो अवसर पाएको छन् यो सत्ता घुमेपछि। हुन त प्रमुख दलहरू नै मौन बस्दा उपसभामुख राणामाथिको प्रश्न केही हदसम्म मत्थर भइसकेको छ।
त्यस्तै ढकालले नै रोकेको प्रदेश र स्थानीय तहलाई अधिकार दिने कामलाई हटाउँदै महाधिवेशन अघि नै अधिकार प्रत्यायोजन गर्ने बाटोमा रासोप छ। यसले तल्लो तहमा देखिएको असन्तुष्टि केही कम हुने आशा गरिँदा सैद्धान्तिक रूपमै प्रश्न उठेपछि विधान संशोधनका लागि समिति समेत गठन भएको छ। अब पार्टीको काँचुली नै फेर्ने गरी काम गर्ने रासोप नेताहरूको सङ्केतका रूपमा यसलाई बुझिँदा अरू दलले जस्तो भिड्ने भन्दा गल्ती स्वीकारेर अघि बढ्ने बाटो उसका लागि लाभप्रद छ। किनभने अहिले रासोपाको ओह्रालो यात्रा सुरु भइसके पनि एकचोटि काम गर्न दिइनुपर्ने जनमत भने अत्यासलाग्दो तरिकाले घटिहालेको छैन। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा सार्वजनिक गरेको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। यस्तै अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 47.09% रहेको छ। यस वर्ष कक्षा बाह्रको परीक्षामा नियमिततर्फ सहभागी 3,90,868 विद्यार्थीमध्ये 2,03,847 उत्तीर्ण भएका हुन्। यस्तै नतिजामा सबैभन्दा बढी विद्यार्थी अङ्ग्रेजीमा फेल भएका छन्। त्यसपछि अकाउन्ट र सामाजिक विषयमा सबैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण भएको बोर्डले जनाएको छ। यस वर्षको नतिजामा भने अघिल्लो वर्षको तुलनामा केही सुधार देखिएको छ। प्रकाशित नतिजा अनुसार परीक्षामा सहभागी भएका 4,91,061 विद्यार्थीमध्ये करिब 52% उत्तीर्ण भएका छन्। त्यस्तै बोर्डले कक्षा बाह्रको पूरक परीक्षा भदौ 25 गते र 26 गते सञ्चालन हुने जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिले राई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। सरकारबाट बाहिरिएसँगै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोहोरो सङ्कटमा परेका छन्। एकातिर जनतामा जाने चुनौती छ भने अर्कोतर्फ पार्टीमै पनि विशेष महाधिवेशन गरेर प्रचण्डको नेतृत्व फेर्नुपर्ने आवाज चर्को बन्न थालेको छ। यस्तो अवस्थामा देखिन सक्ने सम्भावित परिदृश्य के हुन् त? एक रिपोर्ट। सरकारबाट बाहिरिए लगत्तै जनतामा जाने निर्णय गरेको माओवादीमाथि विशेष महाधिवेशनको पनि दबाव बढेको छ। साउन 11-15 गतेसम्म चलेको पदाधिकारी बैठकमा नेताहरू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमाथि खनिएका थिए। उनकै कारण पार्टीमा समस्याहरू बढ्दै गएको र साख गिर्दै गएको सम्मका आवाज नेताहरूले उठाउँदा प्रचण्ड थप आलोचनाको शिकार बन्न पुगेका छन्। उपमहासचिव जनार्दन शर्माले त प्रचण्डको कार्यक्षमतामै प्रश्न उठाउँदै नेतृत्व हस्तान्तरण र रिब्रान्डिङ समयमा जोड दिए। तर रोचक के छ भने प्रचण्ड प्रधानमन्त्री हुँदा उनको कार्यशैलीमा प्रश्न उठाएर राजनैतिक सल्लाहकारबाट राजीनामा दिएका हरिबोल गजुरेल नै अहिले प्रचण्डको रक्षा कवच बनेका छन्। जहाँ उनले प्रचण्डबाहेक सबैले जस अपजसको भागीदार बन्दै राजीनामा दिनुपर्ने र आफू त्यसका लागि तयार रहेको भन्दै जनार्दनमाथि प्रहार गरेका थिए। त्यसका लागि उनले विकल्प समेत प्रस्तुत गर्दै अध्यक्षबाहेक सबैले सामूहिक राजीनामा दिनुपर्ने र त्यसपछि 15-सदस्यीय पदाधिकारी पुनः नियुक्त गरिनुपर्ने विकल्प सुझाएका छन्। अब मुख्य नेतृत्व जस अब जसको भागी त मुख्य नेतृत्व नै हुन्छ मुख्यतः, तर अरू पनि त हामी पनि त भागी छौँ। अब हामी चाहिँ के अरे हामी चोखिएर हामी ठिक होइन, जति गल्ती भएको छ कमजोरी भएको छ होइन, जसले पार्टीले क्षति भएको छ त्यसको हिस्सा त हामीले लिन तयार हुनु पऱ्यो नि त। हाम्रो समस्या कहाँ, हामीले विरोध गर्नेले प्रतिवाद गर्नेले पनि सही ठाउँमा बसेर प्रतिवाद नगर्ने, समर्थन गर्नेले पनि सही ठाउँमा बसेर समर्थन नगर्ने होइन, अनि उत्तराधिकारी कसरी तयार हुन्छ। विधानमा भएको 15-सदस्यीय पदाधिकारी 21-सदस्यीय बनाइएकोमा प्रश्न उठाउँदै हरिबोलले आफैले विधान मिचेर ठूला कुरा नगर्न चेतावनी दिएका थिए। हुन त माओवादीले महाधिवेशन गरेको 3 वर्ष पनि बितेको छैन। 2078 पुष 11-18 गतेसम्म चलेको महाधिवेशनले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई मात्र चयन गरेको थियो। त्यसपछि प्रचण्डले 2079 माघमा पदाधिकारीको टुङ्गो लगाएका थिए। तर पदाधिकारी टुङ्गिएको 19 महिनामै विशेष महाधिवेशन गरेर नेतृत्व फेर्नु पर्ने समयका दबाव बढ्दा स्थायी समिति र पदाधिकारी नै भङ्ग गर्ने मनस्थितिमा माओवादी पुगेको छ। आगामी साउन 25 गते बोलाइएको स्थायी समिति बैठकबाट सो निर्णय अनुमोदनको तयारी भएको र केन्द्रीय समितिले थप निर्णय गर्नेछ। गत फागुनमा चलेको विधान अधिवेशनले पनि असारदेखि भदौसम्म विशेष महाधिवेशन गर्ने घोषणा गर्यो, तर त्यो समयमा महाधिवेशन हुने अवस्था छैन। अब फेरि संगठन सुदृढीकरणका लागि अभियान चलाएर यही वर्षको अन्त्यतिर विशेष महाधिवेशन हुन सक्ने नेताहरू बताउँछन्। आउने चैतसम्म विशेष महाधिवेशन गर्ने भनेका छौँ। अब यो विशेष महाधिवेशनसम्म जाँदा हाम्रो केही नीतिगत प्रश्नहरू उठेका छन्, सैद्धान्तिक र नीतिगत प्रश्नहरू। दोस्रोमा साङ्गठनिक संरचनाको प्रश्न उठेको छ। तेस्रोमा तपाईँको चाहिँ नेतृत्व प्रश्न उठेको छ।
त्यसो गर्दा यी तिनटै विषयमा हामी गम्भीरतापूर्वक जाँदैछौँ। अध्यक्ष प्रचण्डले पनि एकपटक जनताका समस्या बुझ्न घर घर जाने घोषणा गरिसकेका छन्। तर पार्टीको एक तह भने कार्यकर्ता र जनताले माओवादीलाई पत्याउने हो भने नेतृत्वले नै मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेको छ। उपमहासचिव जनार्दन शर्माले सैद्धान्तिक रूपमा र उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रचण्डको विरासत थाम्ने भन्दै नेतृत्वमा दावी गर्न खोजिरहेका छन्। तर प्रचण्ड यसै छाडिहाल्ने मनसायमा छैनन्, किनभने विगतमा पनि बाबुराम भट्टराईलाई पाखा लगाउन नारायण काजीलाई भित्राएर आफ्नो पक्षमा बहुमत पुर्याएका थिए। त्यही रणनीतिमा प्रचण्ड अहिले पनि देखिएका छन्। समाजवादी मोर्चा मार्फत नेत्रविक्रम चन्द र महेन्द्र राय यादव लगायतलाई पार्टीमा समाहित गराएर आफ्नो पक्षमा बहुमत देखाउने उनको पहिलो अस्त्र हो। यति गर्दा पनि बल नपुगे माधव सापकोटा र लेखनाथ दाहाल जस्ता युवा नेताहरू प्रचण्डकै कित्तामा छन्। हिमाल शर्मा, रेणु दाहाल लगायतलाई समेत महत्त्वपूर्ण स्थानमा अघि सार्ने रणनीतिमा प्रचण्ड देखिन्छन्। अर्थात् कङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले पत्नी आर्जुलाई स्थापित गर्न खोजे जस्तै रेणु दाहाललाई बिस्तारै शक्तिमा ल्याउने र उत्तराधिकारी नै बनाउनु परे उनैलाई दिने गरेको मनस्थितिमा प्रचण्ड छन्। दबाब दिइरहेका छन् भने त उनले कमसे कम उनलाई दबाब दिएको कारण चाहिँ रेणुलाई चाहिँ नल्याउनु भनेर प्रचण्ड आफै भए त ठिक छ, उनलाई त नेता मानिरहेको छ, मानिरहेको मान्छेलाई मान्न गाह्रो हुँदैन, नमानेकोलाई गाह्रो हुन्छ नि। अब त्यहाँ रेणु आयौँ भने त भोलि रेणुको छोरामा आउला, छोरीमा आउला, सन्तानमा जाउला, अरूको त पालो गयो नि। त्यसले गर्दाखेरि यो चाहिँ कमसेकम रेणुलाई नल्याउनु भनेर प्रचण्डप्रति एउटा प्रेसर हो। पार्टीमा गुटबन्दी मौलाउन नदिन र पार्टी फुटको सङ्कट टार्नकै लागि प्रचण्डले जनार्दन र वर्षमानलाई पन्छाउँदै देव गुरुङलाई महासचिव बनाइदिए। पदाधिकारी छनौट टिके प्रथामा आधारित हुँदा प्रचण्डलाई ती दुईमध्ये कसैलाई छान्न सकस थियो। वर्षमान पुन महासचिव बने जनार्दनले विद्रोह गर्ने सम्भावना हुन सक्थ्यो। त्यो सङ्कट टरे पनि प्रचण्ड प्रधानमन्त्री बन्दा पार्टी चलायमान बनाउन नसकेको आरोप देव गुरुङमाथि पनि छ। अहिले विशेष महाधिवेशन भयाले पनि वर्षमान पक्ष प्रचण्डको साथमा उभिने पक्का छ र यथार्थ के हो भने पुस्तान्तरणका लागि प्रचण्डको विपक्षमा वर्षमान र जनार्दनले शक्ति एकीकृत गरे मात्र माओवादीको फरक रूप देख्न सकिएला, नत्र पार्टी रूपान्तरणको खासै आस गर्न सकिँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेदेखि नै फेरि पनि पार्टीको नेतृत्वमा जाने भरपूर तयारी गरिरहेका छन्। आफ्नालाई काखा र अरूलाई पाखा गरेर पर्याप्त छलफल बिना नै गरिएको कार्यविभाजनले पार्टीमा ओलीको एकाधिकार चल्छ भन्ने फेरि एकपटक पुष्टि भएको छ। एक रिपोर्ट। बसेर होटेलको बसाई पश्चात नेकपा एमालेमा नेताहरूको कार्यविभाजनमा ठुलै हेरफेर गरिएको छ। बिहिबार 34 सचिवालयको बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको समग्र नेतृत्वको जिम्मा प्रदान गर्दा केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय कमिटिमा मनोनयन र प्रदेश इन्चार्ज तोक्ने लगायत निर्णय गरेको हो। तर एमाले दोहोरो जिम्मेवारी हटाउने बताए पनि भएको कार्यविभाजनले त्यसलाई ठाडै उल्लङ्घन गरेको छ। एक नेतालाई एक पद मात्र भने पनि केही नेताहरूलाई जिम्मेवारीको खात लाग्दा केही नेताहरू भने रित्तो हात हुनु परेको छ। अध्यक्ष ओली र महासचिव निकट हुनेले दोहोरो जिम्मेवारी पाएका छन्। एमालेमा सबैभन्दा जुनियर मध्येका एक महेश बर्तौला अहिलेको यो नेतृत्वबाट सबैभन्दा बढी फाइदा लिनेमा पर्छन्। बर्तौलाको उमेरभन्दा बढी पार्टीमा त्याग गरेकाहरू केन्द्रीय सदस्य बन्न नसकिरहेको अवस्थामा उनी केन्द्रीय सदस्यमा मनोनित भएर बढुवा भएका छन्। त्यस्तै संसदीय दलका मुख्य सचेतकको समेत जिम्मा पाएका बर्तौलाले मकवानपुरको प्रतिनिधि सभा एकको इन्चार्ज हुँदै भूगोलतर्फको समेत जिम्मा हात पार्न सफल भएका छन्। चुनौतीका धेरै ठुला ठुला अग्ला अग्ला पहाडहरू छन्। यात्राका क्रममा विभिन्न टर्बुलेन्सहरू आउन सक्छन्, तर सक्षम, दूरदर्शी, दृढ पाइलट र को पाइलटका कारणले गर्दा सरकार सहज ढङ्गले अगाडि बढ्नेछ, स्मुथली अगाडि जानेछ, सफल ढङ्गबाट यो अगाडि बढ्छ। बर्मुडाको ट्राइङ्गलमा फस्ने कुनै पनि खतरा छैन। म सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छु। 2081 नयाँ कार्ययोजना लागू गर्ने भन्दै एमाले 32 विभाग, 22 जनसङ्गठनका प्रमुख र सातै प्रदेशका इन्चार्जहरू परिवर्तन गरेको छ। सात मध्ये मधेसमा मात्रै सांसद जितेका लीलानाथ श्रेष्ठलाई इन्चार्ज बनाउँदा बाँकीका 6 प्रदेश आम निर्वाचनमा हार बिहोरेका नेताको हातमा पुगेको छ। 10 भाइ मध्येका एक योगेश भट्टराईलाई कोशीमा रोकेर पहिचानको मुद्दालाई आधार बनाउँदै भोजपुरबाट हारेका शेरधन राईलाई इन्चार्जको जिम्मा दिँदा मधेसमा भने मधेसी समुदायको भन्दा फरक श्रेष्ठलाई मनोनित गरिएको हो। त्यस्तै बागमतीमा पनि कृष्ण गोपाल श्रेष्ठको नाम काटेर लगातार 2 निर्वाचनमा पराजित भएका डाक्टर राजन भट्टराईलाई इन्चार्जको जिम्मा दिइएको छ। काठमाडौँको 10 निर्वाचन क्षेत्रमध्ये एकमा मात्रै जितेर एमालेको साख जोगाएका कृष्ण गोपाल भने स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुखमा थन्किएका छन्। गण्डकीमा किरण गुरुङलाई इन्चार्जको जिम्मा दिँदा पद्मा अर्यालले भने आफूले सम्हाल्दै आएको लुम्बिनीलाई नै हाँक्ने भएकी छन्।
यी दुई पनि गत आम निर्वाचनमा पराजित नेता हुन्। गोरखबहादुर बोगटीलाई कर्णालीको इन्चार्ज बनाइँदा माओवादीबाट आएका लेखराज भट्ट मात्र ओलीको नजरमा परेका छन्, जसको फल फेरि पनि भीमरावलाई बाहिर राखेर सुदूरपश्चिम हाक्ने अभिभावक भट्टले पाएका छन्। तर देशका राजनीतिक दलहरूमध्ये तल्लो तहसम्मै सबैभन्दा बलियो सङ्गठन भएको एमालेमा देखिएको यो कार्यविभाजनले पार्टीभित्रैका पदाधिकारीहरू भने सन्तुष्ट हुन सकेका छैनन्। के हुन्छ भने पार्टीभित्र चाहिँ जिम्मेवारीको चाहना राख्ने कुरा स्वाभाविक कुरा हो। म के ठान्दिनँ भन्दाखेरि लोकतन्त्रमा मैले यो जिम्मा पाएँ गरेर देखाउँथेँ भन्ने खालको कुरा, त्यसका लागि चाहिँ कार्यकर्ताले पहल गर्ने कुरा लोकतन्त्रमा यो सामान्य कुरा हो। तर निर्णय भइसकेपछि निर्णयका पक्षमा उभिने कुरा कर्तव्यको कुरा हो। र म के ठान्दछु भन्दाखेरि हरेक राजनीतिक कार्यकर्ता जसको राजनीतिक जीवन लामो छ उनीहरूले स्वाभाविक रूपमा चाहिँ आफ्ना आकाङ्क्षाहरू राख्न पाइन्छ, निर्णयलाई निशर्त रूपमा पालना गर्नुपर्दछ। यसअघि मन्त्रीमा समेत चर्चामा रहेका सचिव योगेश भट्टराईले संसदीय विभाग र छविलाल विश्वकर्मा स्थानीय विकास विभागको जिम्मेवारी पाउँदा भूगोलको जिम्मेवारीबाट पाखा लागेका छन्। त्यस्तै ओलीले राष्ट्रपति बनाउन खोजेका आफू निकट गुरुबरालाई सुभाष चन्द्र नेवाङको रिक्त रहेको उपाध्यक्ष पदमा मनोनित गरेका छन्। नेकपा विभाजनपछि माओवादीमा नफर्किएर एमालेमा गएका मणि थापालाई स्थायी कमिटीबाट निष्कासन गरेर एकीकृत समाजवादीबाट एमालेमा आएको मुकुन्द न्यौपानेलाई उपहार स्वरूप स्थान दिएका छन्। पर्याप्त छलफल बिना नै भएको यो कार्य विभाजनले ओली पार्टीको 11 महाधिवेशनको तयारीमा अहिलेदेखि नै लागेको प्रष्ट पारेको छ। दुई वर्षभित्रै हुने महाधिवेशनमा सम्भावित आफ्ना प्रतिस्पर्धीलाई कार्यकर्ता र जनतामा जान नदिने गरी जिम्मेवारी कटौती गर्नुले पनि ओलीको नियत छर्लङ्ग हुन्छ। वरियताको हिसाबले अध्यक्ष पछिको एक वरिष्ठ उपाध्यक्ष र त्यसपछिका 6 उपाध्यक्षहरू छन्। तर ओलीले उपाध्यक्षलाई जनता र कार्यकर्तासँग प्रत्यक्ष जोडेर काम गर्ने जिम्मेवारीमा नै हेरफेर गरिदिएका छन्। यसरी सरसर्ती हेर्दा गृह कार्य बिना नै गरिएको कार्य विभाजनले ओली फेरि पनि पार्टीको नेतृत्वमा आउने र एकलौटी ढङ्गले अघि बढ्ने निश्चित देखिन्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी व्यवसायीहरू भएको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत पठाएको बिलमा चित्त बुझ्दो नहुँदा पनि व्यवसायीहरूले अहिलेसम्म पुनरावेदन नगरेको भन्दै प्रश्न उठाउनुभयो। उहाँले उद्योगी व्यवसायीहरूलाई विद्युत प्राधिकरणले पठाएको कुनै पनि बिलमा चित्त नबुझ्दा पुनरावेदन गर्न पाउने भए पनि अहिलेसम्म कतै नगएर विवाद सिर्जना भएको बताउनुभयो। उहाँले व्यवसायीहरूलाई प्राधिकरणले पठाएका बिल चित्त नबुझ्दा प्राधिकरणको पुनरावलोकन समितिमा जान पाउने र समितिमा छलफल गरी निर्णय हुने गरेको बताउनुभयो। भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ, कसैको रेगुलर बिल भयो, कसैको छुटेको भावमा छुट बिलको रूपमा गऱ्यौँ, उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ, म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु, उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। प्रबन्ध निर्देशक घिसिङले ठुला उद्योगको लाइन नकाट्ने र बक्यौता पनि नतिरेको खबर सार्वजनिक भएसँगै पछिल्लो समय प्राधिकरणलाई अन्य बक्यौता नै उठाउन गाह्रो भएको बताउनुभयो। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समितिमा विचाराधीन विधेयकलाई संसदमा छिटो पठाउन सांसदहरूले चासो दिनुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा संशोधनकर्ता सदस्यहरूले उठाएका प्रश्नहरूबारे बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिमा विद्युतीय व्यापार विधेयक 2080 सम्बन्धमा संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको थियो। बैठकमा मन्त्री भण्डारीले विधेयकहरू अन्य समितिमा पनि छलफल र संशोधनका क्रममा जारी रहेको बताउनुभयो। उहाँले समिति सदस्यहरूको चासो सरोकार प्राथमिकतामा विधेयकहरू पर्नुपर्ने भन्दै सरकारको तर्फबाट पनि संसदलाई बढीभन्दा बढी बिजनेस दिनुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। सँगै संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै तल पनि त्यो आधारमा कानुन लागू हुने या कानुन निर्माण गर्ने क्रम रहन्छ। त्यसैले यतिखेर
मान्यज्यूहरूले बढी सहभागिता बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ, त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ। मन्त्री भण्डारीले समितिमा विधेयकमा सांसदहरूले बढी सहभागिता उत्सुकता देखाउन जरुरी रहेको पनि बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जनताको स्वास्थ्यमाथि खेलबाड नगर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तरको विषय सङ्घीय सरकारसँग जोडिएको भएकाले यसमा स्थानीय तहले गर्ने काममा मात्रै भर पर्न नहुने भन्दै उहाँले सम्बन्धित निकायलाई सचेत गराउनुभयो। खाद्य स्वच्छता र गुणस्तरको प्रश्नले मन्त्री सचिव लगायत कृषि मन्त्रालयलाई गाँस्ने गरेको उल्लेख गर्दै उहाँले त्यसको चित्त बुझ्दो जवाब दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। छ त्यस्तो समस्या भने मैले गर्ने पहल कहाँ जानुपर्छ म जान्छु, तर अघि भर्खर सचिवजीले के भन्नुभयो भने काठमाडौँ महानगरले तेलको चाउचाउको चाहिँ कहाँ कहाँ चाहिँ मतलब चेक गर्यो भनेर भन्नु, त्यो राम्रो कुरा हो, सबै पालिकाहरूले गर्न सके त राम्रो कुरा हो। तर हेलो सचिवज्यू, तपाईँ कहाँ हुनुहुन्छ, कुन मन्त्रालयको सचिव हो भएर यदि भनिदियो, यहाँ चेक गर्ने काम नगरपालिकाको हो कि, योसँग जति विश्वसनीयता हुन्छ अहिले ल्याएको सामान त्यति विश्वसनीयता हुँदैन। त्यसकारण मलाई लाग्छ तपाईँ मन्त्री हुनुभएको छ, तपाईँले म पनि किसानको छोरो हुँ भनेर भन्नुहुन्थ्यो, अनि हाम्रो यहाँ हेर्ने कसले भएर प्रश्न गऱ्यो भने जे छ त्यही ठिक हो भएर भन्ने कि, त्यसको जवाब चाहिँ के हुनसक्छ। अधिकारीले जनतामा विश्वास जगाउने गरी परिणाममुखी काम गर्न मन्त्रालयका अधिकारीहरूले विशेष पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले पर्सि आइतबार मत्स्येन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मत्स्येन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले एक सूचना जारी गर्दै उल्लेख गरेको छ। वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मत्स्येन्द्रनाथको रथलाई लगन खेलबाट तानेर जावला खेल पुर्याएसँगै आइतबार भोटो जात्रा हुन लागेको हो। वैशाख शुक्ल प्रतिपदादेखि रथारोहण सुरु भएर शुभ साइतअनुसार लगन खेलको 30 टोलमा रोकिएको रथलाई हिजो जावला खेल पुर्याइएको हो। रातो मत्स्येन्द्रनाथको रथलाई जावला खेल पुर्याएको 4 दिनमा भोटो देखाइन्छ। हरेक वर्ष राष्ट्र प्रमुखको हातबाट भोटो देखाउने प्रचलन रहिआएको छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। यसअघि साउन 2 गते सुनको भावमा प्रतितोला 149,800 रुपियाँको उच्च रेकर्ड रहेकोमा सो रेकर्ड आज तोडिएको हो। आज सुनको भाव प्रतितोला 149,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। हिजोको तुलनामा आज सुनको भाव 500 रुपियाँले बढेको हो। यस्तै चाँदीको भाव प्रतितोला 1,795 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य भने 5 रुपियाँले घटेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली हमास र हिजबुल्लाहका शीर्ष कमान्डरमाथि आक्रमण गरेपछि मध्य पूर्वमा तनाव झन बढ्ने देखिएको छ। इजरायल र हमास बीच युद्धविरामको प्रयास भइरहेका बेला इरानमा हमासका शीर्ष कमान्डर इस्माइल हानिया मारिएपछि युद्ध भड्किएको आकलन हुन थालेको छ। एक रिपोर्ट।
इरानमा गएको बुधबार बिहान हमासका प्रमुख नेता इस्माइल हानिया मारिएपछि यति बेला विश्व तरङ्गित बनेको छ। हानियाको मृत्युपछि हमासले विज्ञप्ति जारी गर्दै उनको हत्या इजरायलले गरेको दावी गरेको छ। हमासको राजनैतिक विभागको उपाध्यक्ष मुसा अबु मार्जुकले आक्रमणलाई कायर कार्यको संज्ञा दिएका छन्। इजरायलले भने यो घटनाको जिम्मेवारी लिएको छैन। इजरायली सेनाले विदेशी सञ्चार माध्यममा आएका समाचारका विषयमा कुनै पनि प्रतिक्रिया नदिने बताएको छ। बरु इजरायली हमासको सैन्य शाखा प्रमुख मोहम्मद दाइफ अरबमा जाइफ मारिएको स्वीकार गरेको छ। गाजामा इजरायली हवाई आक्रमणमा गत महिना दाइफ मारिएको इजरायली डिफेन्स फोर्स IDFले पुष्टि गरेको छ। हमास र इजरायल बीच तनावको इतिहास लामो छ। इजरायलले मानवीय र भौतिक क्षति झेल्नु पर्ने गरी जति पनि आक्रमणको सामना गरेको छ, यस्तोमा एउटा नाम सधैँ अगाडि आउने गर्थ्यो, मोहम्मद दाइफ। 20 वर्ष यता इजरायलको मोस्ट वान्टेड सूचीमा रहेका दाइफलाई इजरायलले नयाँ ओसामा बिन लादेनको रूपमा हेर्दै आएको थियो। यसअघि सम्पूर्ण बल लगाएर इजरायलले उनलाई मार्न 7 पल्ट प्रयास गरे पनि सफल हुन सकेको थिएन। बरु दाइफले बारम्बार आक्रमण गरी इजरायलको निन्द्रा खोसेका थिए। दाइफको एउटा आँखा, एउटा हात र एउटा खुट्टा थिएन। 20 वर्ष यता व्हील चेयरको सहारा बिना दुई पाइला सार्न नसक्ने उनी दाइफले हतियार, सेना र प्रविधिमा संसारको बल देश इजरायललाई वर्षौंदेखि चैनको सास फेर्न दिएका थिएनन्। यता समाचार एजेन्सी CNNले हानियाको हत्याका निम्ति महिनौ अघि विस्फोटक डिभाइस इरान स्थित हानिया बस्ने भवनमा प्लान्ट गरिएको जनाइएको छ। उक्त बम हानिया बस्ने तय भएको गेस्ट हाउसमा 2 महिना अघि नै लुकाएर राखिएको CNNले उल्लेख गरेको छ। उनी कोठाभित्र पसेपछि त्यसलाई रिमोटबाट विस्फोट गराएको समेत स्रोतलाई उद्धृत गर्दै CNNले जनाएको छ। हानियाको मृत्युपछि रुस, चीन र टर्कीले उक्त हत्याको निन्दा गरेका छन्। कतारले त्यसले तनावलाई खतरनाक तहमा चर्काउन सक्ने प्रतिक्रिया दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वासिङटनलाई हानियाको हत्याबारे थाहा नभएको र त्यसमा अमेरिका संलग्न नरहेको बताएका छन्। हिजबुल्लाहले भने इजरायललाई चेतावनी दिएको छ, युद्ध भड्किए इजरायलका कुनै पनि भाग सुरक्षित नरहने हिजबुल्लाहको चेतावनी छ। हिजबुल्लाहका कमान्डर नसरल्लाह टेलिभिजनबाट सम्बोधन गर्दै हिजबुल्लाहको सम्भावित अर्को कदमको कुनै पनि संकेतका रूपमा धेरैले चासोपूर्व हेरेका थिए। उनले गोप्य स्थानबाट बोल्दै इजरायलसँगको द्वन्द्व नयाँ चरणमा प्रवेश गरेको उद्घोष गरेका छन्। शत्रु पक्षले सीमा नागेकाले त्यसको मूल्य चुकाउनु पर्ने उनले बताए। इजरायलले गैर सैनिक भवनलाई लक्षित गरेर हमला गरेको बताउँदै उनले हिजबुल्लाहले पनि सम्मान खालको प्रतिक्रिया दिन सक्ने संकेत गरेका छन्। इरानको समर्थन पाएको हिजबुल्लाहलाई इजरायलले हमासभन्दा धेरै शक्तिशाली शत्रुको रूपमा हेर्दै आएको छ। उक्त समूहसँग उन्नत अस्त्रहरूको ठूलो भण्डार छ। त्यस्ता अस्त्रहरूमा ड्रोनहरू र इजरायली भूमिभित्र प्रहार गर्न सकिने खालका उच्च स्तरीय प्रविधिमा आधारित क्षेप्यास्त्रहरू पनि छन्। इरान भ्रमणमा रहेका बेला बुधबार मारिएका हमासका राजनैतिक प्रमुख हानियाको हत्याको जवाफ दिने हिजबुल्लाहले बाचा गरेको छ। उक्त हत्याले गाजामा युद्ध विराम र हमासको कब्जामा रहेका बन्धकहरूलाई मुक्त गर्नका लागि जारी वार्तालाई अन्यलमा पारिदिएको छ। हानियाको हत्यापछि गाजाका प्यालेस्टाइनीहरूमा युद्ध विरामको आशा चकनाचुर भएको छ। हिजबुल्लाहको यो चेतावनी सँगै अब मध्य पूर्व क्षेत्रको आकाशमा बमको धुवाले भरिने आकलन गरिएको छ। गाजामा इजरायलको आक्रमणले 16,314 बालबालिका सहित कम्तीमा 39,480 जनाको मृत्यु भएको छ भने 91,128 जना घाइते भएका छन्। गत अक्टोबर 7 हमासको नेतृत्वमा भएको आक्रमणमा इजरायलमा 1,139 जनाको ज्यान गएको थियो। त्यस्तै 200 भन्दा बढीको बन्दी बनाएको थियो। अक्टोबर 7 इजरायल हमास युद्ध रोकिने छाँटकाँट अहिलेसम्म देखिएको छैन। बरु हानिएको हत्याले मध्य पूर्वमा थप तनाव बढ्ने स्पष्ट संकेत देखिएको छ। मध्य पूर्वमा बढ्दो तनावले विश्वलाई नै प्रभावित पार्ने र झनै कठिन परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउने विश्लेषण भइरहेको छ। अब पालो खेलकुद समाचारको। जारी पेरिस ओलम्पिकमा छिमेकी देश चीन 12 स्वर्ण, 7 रजत र 7 कास्य पदक सहित तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। अमेरिका 9 स्वर्ण, 16 रजत र 14 कास्य सहित पदक तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो स्थानमा रहेको फ्रान्सले 8 स्वर्ण, 11 रजत र 9 कास्य पदक जितेको छ। चौथो स्थानमा अस्ट्रेलिया रहँदा जापान 5 स्थानमा रहेको छ।
खेलकुद समाचारसँगै हामी यो होस् समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। माओवादीमा अध्यक्ष प्रचण्डमाथि समयमै विशेष महाधिवेशन गर्न दबाव। सानासँग एकता गरेर टाढ्ने रणनीतिमा नेतृत्व छलफल बिनै जिम्मेवारी बाँडफाँड गरेपछि एमालेभित्र सन्तुष्टि। तीन राज्य मन्त्री थपिएसँगै मन्त्री परिषदले पायो पूर्णता। दलित समुदाय समेटिँदा आम माफी पाएका अरुण कुमार मन्त्री बनेपछि आलोचना। सुदूरका मुख्यमन्त्रीले दिए राजीनामा। कक्षा बाह्रको नतिजामा 52% विद्यार्थी उत्तीर्ण। धेरै विद्यार्थी अङ्ग्रेजीमा अनुत्तीर्ण हुँदा नतिजामा अपेक्षाकृत सुधार हुन सकेन। पूरक परीक्षा भदौ 25 र 26 गते। हमास र हिजबुल्लाहका शीर्ष कमान्डर मारिएपछि मध्य पूर्वमा तनाव झनै बढ्दो। संयुक्त राष्ट्र संघद्वारा युद्ध रोक्न आह्वान। मध्य पूर्वका राष्ट्र प्रमुखले समेत बाइडेनमाथि बढाए दबाव। र पेरिस ओलम्पिकमा चीन 12 स्वर्ण 7 रजत र 7 कास्य पदक सहित तालिकाको शीर्ष स्थानमा कायमै। 9 स्वर्ण सहित अमेरिका दोस्रो स्थानमा उक्लियो। फ्रान्स तेस्रो स्थानमा। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। नमस्कार।